100वटा राता कमिला यो कथा यसरी चाहिँ भनौँ न, यो एउटा विचार हो, कथा जस्तै लाग्यो मलाई चाहिँ। त्यसैले तपाईँलाई के लाग्छ सोच्नुहोस् है त। 100वटा राता कमिला र 100वटा काला कमिलालाई एउटा बट्टामा राख्नुहोस्। त्यो आफैले हामीले तपाईँले विचार गर्दा पनि हुन्छ। 100वटा राता कमिला र 100वटा काला कमिलालाई एउटा बट्टामा राख्नुहोस्, केही हुन्न। तर त्यो बट्टा हातमा लिएर बेसरी हलाइदिनुहोस् र टेबलमा राख्नुहोस्। कमिलाहरूले एक अर्कामाथि आक्रमण गर्न थाल्छन्, एकअर्कालाई मार्न थाल्छन्। राता कमिलाहरूले काला कमिलाहरूलाई शत्रु ठान्छन् भने कालाले रातालाई। यथार्थमा दुवैको शत्रु त्यो बट्टा हल्लाउने व्यक्ति हो, अर्थात् बट्टामा राख्ने व्यक्ति हो। यदि तपाईँ हामीले राख्यौँ भनेपछि राख्ने र हल्लाउने भनौँ न, त्यो हल्लाइदिउँ हामीले झगडा गर्लान् भनेपछि तपाईँ हामी त्यसको दोषी हौँ। तर खासमा कमिलाहरूले एकअर्कालाई चाहिँ, किनकि कलरकै रङकै आधारमा एकअर्कालाई चाहिँ दोषी देख्न सुरु गर्छन्। किनकि कालाहरूलाई लाग्छ राताहरू हाम्रा दुश्मन हुन् र राताहरूलाई लाग्छ कालाहरू हाम्रा दुश्मन हुन्। यस प्रसङ्गलाई अब हाम्रो समाजसँग जोडेर हेरौँ। पुरुष विरुद्ध महिला, काला विरुद्ध गोरा, आस्थावान विरुद्ध नास्तिक, युवा विरुद्ध कारण स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु। म तपाईँको हरदमको साथी पदम भने मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ सुनिलजी र त्यसै गरेर फेसबुक लाइभमा जोडेर सहयोग गर्दै हुनुहुन्छ छोटोजीले। पक्कै पनि अबको 38 देखि 9:30 को बीचको 1 घण्टाको समयमा म तपाईँहरूसँग हुनेछु। विभिन्न विषयहरूमा विमर्श गर्नेछु, कुराकानी गर्नेछु, छलफल गर्नेछौँ। पक्कै पनि आजको दिनको कुराकानी गर्नेछौँ, दिन विशेषको कुराकानी गर्नेछौँ आजको दिनमा भने। त्यसै गरेर चाहिँ आज भने हामी स्वास्थ्यको विषय त छँदैछ, त्योसँग सम्बन्धित अरू हाम्रो कार्यक्रमको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ प्रतिक्रिया माग्नको लागि आजको लागि हामी स्टुडियोको फोन नम्बर खुला राख्ने हामीले सोचेका छौँ। 0914010 को बाटोबाट चाहिँ तपाईँहरूको कल लिने र हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ र कस्तो कार्यक्रम भइदियो भनेपछि तपाईँहरूको आफ्नो कार्यक्रम जस्तो लाग्छ, अर्थात् तपाईँलाई बढी चाहिँ लाभदायक रहन्छ यो कार्यक्रम कस्तो मोडलमा गइदिएपछि, अर्थात् कस्तो भइदिएपछि चाहिँ तपाईँलाई ठिक लाग्ने थियो। यस्तो प्रतिक्रिया लिनका लागि कल आज हामी तपाईँको लिनेछौँ भने, त्यसै गरेर कुनै त्यस्तो किसिमको विचार प्रतिभाहरू छ भने त्यसलाई समेट्नको लागि पनि आजको दिनमा यो 1 घण्टाको बिचमा हामी लिनेछौँ। पक्कै पनि अन्य विभिन्न विचारहरू कुराकानीहरू म तपाईँ बिचमा राख्ने नै छौँ। आजको खास प्लान भनेको चाहिँ हामी तपाईँलाई अहिलेको रोपाइँको सिजन छ, रोपाइँको सिजन चल्दैछ, त्यसैले यो मल खादको प्रयोगको विषयमा के फाइदा छ के बेफाइदा छ, कसरी चाहिँ प्रयोग गर्ने, कुन समयमा प्रयोग गर्ने लगायतका यावत विषयमा चाहिँ छलफल गर्ने हाम्रो तयारी थियो। तर प्राविधिक कारणवश हामीले आज त्यसलाई समेट्न सकेनौँ। भोलि या पर्सिको कार्यक्रममा हामी समेट्ने पक्कै पनि प्रयास गर्नेछौँ। र अरू कुराकानी गर्दाखेरिमा आजको विषयमा चाहिँ यदि तपाईँको कुनै पनि त्यस्तो चासो छ, यदि फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कमेन्टमा राख्नुहोस्। के छ तपाईँहरूकोतिरको अवस्था त्यो जानकारी गराउनुहोस्। मन परिरहेको छ कार्यक्रम भने, अर्थात् साथीहरूलाई पनि हामीलाई पुर्याइदिएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। सेयर गरेर चाहिँ तपाईँले यो सहयोग हामीलाई दिन सक्नुहुन्छ, त्यो तपाईँको माया देखाउन सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न चाहेँ, जानकारी गराउन चाहेँ। पक्कै पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, विश्वास आशा भरोसा भन्नुपर्छ राखेँ मैले कि पक्कै पनि राम्रो हुनुहोला, व्यस्त रहनुहोला, स्वस्थ मस्त रहनुहोला भनेर चाहिँ मैले चाहिँ सोचेको छु, कल्पना गरेको छु र प्रार्थना गरेको छु। पक्कै पनि यति कुराकानी गरिसकेपछि 2078 जेठ 28 गते शुक्रबार आज रहेको पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यसै गरेर इसाई सम्पत्तिको कुराकानी गर्दाखेरिमा जुन 11 तारिकमा छौँ 2021 को भने आज प्रतिपदा हो। आज प्रतिपदाको तिथिमा छौँ। आज गोसाई कुण्ड स्नान आरम्भ छ, त्यसै दशहरा स्नान आरम्भ पनि आजको दिनमा परिरहेको छ। यो विषयमा आज यी दुईटा के हुन् त, गोसाई कुण्ड स्नान आरम्भ। गोसाई कुण्ड लगभग धेरैले सुनेको नाम हो, स्नान आरम्भ भनेको आज यो के हो, कस्तो हो, कसरी मनाइन्छ भन्ने विषयमा आजको दिन विशेषमा तपाईँहरूसँग कुराकानी गर्नेछु। त्यसै गरेर दशहरा स्नान आरम्भ भने के हो त, यो विषयमा पनि आजको दिनमा तपाईँलाई म जानकारी गराउँछु आजको दिन विशेषमा भने। त्यसै गरेर केही मिठा साङ्गीतिक कोसेलीहरू त तपाईँहरूको बिचमा म राख्ने नै छौँ। अहिलेलाई भने ढिला नगरिकन केही शुभेच्छा साट्नतिर लाग्छु म। आज जेठ 28 गते भनिसकेपछि धेरैको जन्मदिन परेको हुनसक्छ। जसले आजको दिनमा जन्मदिन मनाइरहनु भएको छ, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। पक्कै पनि एउटा ऊर्जाशील समयमा हुनुहुन्छ, त्यसलाई सदुपयोग गर्दै अगाडि बढ्नुहोस् भनेर चाहिँ मैले अनुरोध गर्न चाहेँ। र सेलिब्रेटको सवालमा, अर्थात् यो मनाउने, अर्थात् कसरी पार्टी गरेर
साथीभाइहरूसँग रमाइलो गरेर मनाउने कुरा सोचिरहनु भएको छ भने यो कुरामा चाहिँ थोरै बढी नै सोच्नुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अहिलेको समय हाम्रो पक्षमा छैन। यदि हामीले भेटघाट बढी गऱ्यौँ भने कोरोनाले आफ्नो पराई चिन्नेवाला छैन। त्यसैले जसले हामीलाई सुन्दै हुन्छ, हेर्दै हुन्छ, बर्थडे बाजा मनाउँदै हुनुहुन्छ, आफ्नो जन्मदिन मनाउँदै हुनुहुन्छ भने सामाजिक सञ्जालबाटै आदान प्रदान गर्नु शुभकामनाहरू, रमाइला पलहरू, आफ्ना अनुभवहरू, जे कुराहरू सेयर गर्न मन छ सामाजिक सञ्जालबाट गर्नुहोस्। अहिलेको समयमा भेटे जस्तै लाग्ने गरेर चाहिँ विभिन्न प्लेटफर्महरू छन्, त्यहाँ मनाउनुहोस्। आफ्नो साथीहरूलाई गिफ्ट दिने सवालहरूमा हुन्छ नि एक तरिकाले चाहिँ आफ्नत्व देखाउने हिसाबले उहाँलाई यो छ, यस्तो किसिमको छ भनेर चाहिँ जानकारी गराउनुहोस्। तर पनि भेटघाट पनि अहिलेको समयमा कम गर्नुहोस् भनेर चाहिँ मैले अनुरोध गर्न चाहेँ। त्यसै गरेर धेरै जस्तो आजको दिनमा यात्राको लागि निस्किँदै हुन्छ, जना यात्राको लागि निस्किँदै हुन्छ, यात्रा लाभको शुभकामना भन्न चाहन्छु। पक्कै पनि तपाईँको जुन उद्देश्य लिएर यात्राको लागि निस्किँदै हुनुहुन्छ त्यो उद्देश्य परिपूर्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। लामो छोटो जस्तोसुकै यात्रा भए पनि यात्रा नै हो, एकदम सावधान भएर गर्नुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। धेरै टाढाको यात्राहरू त अहिलेको समयमा त्यस्तै हो, परिस्थितिले गर्न दिएको छैन। धेरै कामहरू रोकिएका छन्, तर पनि धेरै जस्तो अफिसको लागि जाने अनि त्यसपछि चाहिँ विभिन्न अरू सेवा सुविधाहरू प्रदान गर्न जाने गरिरहनु भएको हुनसक्छ। तयारीमा हुनुहुन्छ होला धेरै जस्तो, कोही चाहिँ अब बाटोमा पुगिसक्नु भएको होला। जसले हामीलाई सुन्दै हुनुहुन्छ तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ यात्रा गरिरहनु हुने तपाईँ सम्पूर्णलाई चाहिँ यात्रा लाभको शुभकामना भन्न चाहन्छु। त्यसै गरेर चाहिँ अहिले जसले हामीलाई हेर्दै हुन्छ, सुन्दै हुन्छ, तपाईँहरूले पनि त आजको दिनमा केही न केही गर्ने होला। नयाँ काम शुभारम्भ गर्ने सोचिरहनु भएको छ भने कामको सफलताको शुभकामना भन्न चाहन्छु। यदि पुरानै कामलाई निरन्तरता दिइरहनु भएको छ भने त्यो आजको जो उद्देश्य छ, जति तपाईँले आज त्यसलाई गर्ने भनेर चाहिँ सोचिरहनु भएको छ त्यो पूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु र यही प्रार्थना पनि गर्छु। र अन्तिममा अब भनौँ न, जसले हामीलाई हेर्दै हुनुहुन्छ शुभेच्छाको क्रमलाई जोड्दाखेरिमा हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णको आजको दिन पक्कै पनि शुभ रहनेछ। सबैको कार्य सफलता लगायतका जे पनि नियमित कार्यहरू जे छन् ती कामहरू राम्रो तवरले तपाईँको आफ्नै सोच अनुसार अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र यति कुराकानी गरिसकेपछि सुनिलजीले एउटा मिठो साङ्गीतिक कोसेली त खोजिसक्नु भएको होला। त्योभन्दा पहिला एउटा अनुरोध गर्छु, यदि फेसबुक लाइभमा हेर्दै हुन्छ भने तपाईँको त्यहाँतिरको मौसमको बारेमा जानकारी गराउनुहोस् भनेर चाहिँ अनुरोध गर्छु। अहिले यस्तो मौसम छ, हामी बर्खामा छौँ, धेरै जस्तो ठाउँहरूमा पानी परिरहेको हुनसक्छ, तर हामी भएको ठाउँ धनगढीतिर जाने चाहिँ अहिलेको समयमा पानीको अवस्था त्यस्तो केही छैन। त्यति चटकिलो घाम पनि लागेको छैन, हिजो सायद पानी परेको हुनाले हुनसक्छ त्यस्तै किसिमको चिसै खाले मौसम रहेको चाहिँ हामीले अनुभव गरिरहेका छौँ। त्यही पनि अब यो जेठको महिना छ, अब गर्मी त हाम्रोतिर हुने नै भयो। त्यसै गरेर धेरै हिमाली ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ होला, धेरै जस्तो देश विदेशबाट हेरिरहनु भएको छ। के छ त्यतातिरको अवस्था त्यो पनि जानकारी गराउनुहोस्। अनि रोपाइँको सिजन चलिरहेको छ, धेरै जस्तो अब खेततिर जाने तयारीमा हुनुहुन्छ होला है, एउटा कमेन्ट छोडेर जानुहोस् भनेर चाहिँ अनुरोध गर्छु। त्यसपछि अबको कार्यक्रम सुनिरहनु भएको अहिलेको बिहानीको समयमा मैले भनिसकेको थिएँ तपाईँको त्यतातिरको मौसमको बारेमा जानकारी गराउनुहोस् भनेर। विशाल बोगटीजीले जानकारी गराइसक्नु भएको छ, यतातिर चाहिँ पानी परिरहेको छ। अनि धनगढीतिर के कस्तो छ भन्दै हुन्छ। धनगढीतिर अहिले पानी चाहिँ परिरहेको छैन, त्यति चटकिलो घाम पनि छैन, हल्का किरणहरू देखिएका छन् घामका। त्यसै गरेर चाहिँ अरू बिन्दास खड्काजीले लाइभ सेयर गरेर चाहिँ सहयोग गरिदिनु भएको छ। अन्य साथीहरूले गुड मर्निङ भन्नुभएको छ, धेरै जस्तोले नमस्कार भन्नुभएको छ। पक्कै पनि यस्तै किसिमको साथ माया राखिराख्नुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र अब भने ढिला नगरिकन हाम्रो दिन विशेषको श्रृङ्खलामा प्रवेश गर्छु म। दिन विशेषको कुराकानी गर्दाखेरिमा आज गोसाई कुण्ड स्नान आरम्भ छ, त्यसै गरेर दशहरा स्नान आरम्भ छ। यी दुईटाको विषयमा तपाईँलाई म जानकारी दिने प्रयास गर्नेछु। आज जीवनमा एकपटक पुग्नै पर्ने ठाउँ गोसाई कुण्ड को बारेमा तपाईँले जानकारी गराउँछु। गोसाई कुण्ड कहाँ छ, के हो, कस्तो हो भनेर चाहिँ आजको दिनबाट हजारौँ भक्तालुहरू अनेक जनविश्वासका साथ वर्षेनी कुण्डमा स्नान गर्न जाने परम्परा छ। काठमाडौँबाट उत्तरी दिशाको रसुवा जिल्लामा पर्ने पवित्र तीर्थ गोसाई कुण्ड स्नान गर्ने भक्तजनको आगमन आजबाट दशमीकी तिथिसम्म दिन प्रतिदिन बढ्दै जाने गर्छ। तर यसपालि कोभिड महामारी र निषेधाज्ञाका कारण यस्तो दृश्य देख्न सकिन्न।
यसरी दशमीसम्म चल्ने पवित्र स्नानको श्रृङ्खलालाई दशहरा स्नानका रूपमा पनि लिइन्छ। दशहरा स्नान अवधिभरि सनातन धर्मका अनुयायीले सखारै उठेर कुण्डमा जाने अनि स्नान गर्ने चलन छ। ज्येष्ठ महिनाको गर्मीमा पनि अनि धानको रोपाइँ सुरु हुनु अघिको दशहरा स्नानले कृषि कार्य र आउँदो बर्खायामका लागि तयारी गराउँछ। समुद्र मन्थन गरेर निस्किएको विषबाट सारा जगतलाई जोगाउन भगवान शिवले पिएको त्यो विष घाँटी अड्किएको र त्यो विषसहित नीलाद्री पर्वत पुग्नु भएको विश्वास छ। नीलाद्री पर्वत चाहिँ पुगेको भनेर चाहिँ हामीले तपाईँले कथन पनि धेरै ठाउँ सुन्नुभएको होला। सबै देवताहरू त्यो विषको व्यवस्थापन गरी दिनु पर्यो भने भगवान शिव समक्ष पुगेपछि शिवले त्यो विष आफूले पिएका थिए, तर त्यो विष घाँटीमा अड्किएपछि छटपट्टि शान्त पार्न भौतारिँदै शिव भगवान नीलाद्री पर्वतमा पुगी त्रिशूल भित्तामा प्रहार गर्नुभयो। त्यसपछि त्यहाँ धारा बनेको र त्यही धाराबाट बगेर आएको पानीले कुण्ड बनेको विश्वास गरिन्छ। त्यही कुण्डमा भगवान शिवले विषको औडाहा शान्त पारी त्यही आफू रहनु भएको धार्मिक विश्वास छ। त्यसैले पनि गोसाइकुण्ड स्नान दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने जीवनभर गरेको पापबाट मुक्ति पाउने र आफ्नो मनोकांक्षा पुर्याउने धार्मिक मान्यता छ। यो जानकारी गराए मैले गोसाइकुण्ड स्नान आरम्भको बारेमा चाहिँ आजदेखि चाहिँ यो सुरु भएको छ। गोसाइकुण्ड सबैले सुनेको नाम हो, जुन रसुवा जिल्लामा अहिलेको नेपालको रसुवा जिल्लामा चाहिँ पर्छ। काठमाडौँको उत्तरी दिशामा जो रसुवा जिल्ला पर्छ त्यही चाहिँ गोसाइकुण्ड पनि पर्छ। यति कुराका जानकारी गराए। त्यसपछि दशहरा स्नान आरम्भ भने चाहिँ के हो त, यो विषयमा पनि तपाईँलाई जानकारी गराउँछु। ज्येष्ठ शुक्ल प्रतिपदाको महत्त्व अत्यधिक छ। आज शुक्ल प्रतिपदा हो, त्यसैले आजको दिनको महत्त्व धेरै नै छ। आजको तिथिमा नै वैदिक कालमा भागीरथीले गङ्गाको पृथ्वी लोकमा आगमन गराएका हुन्। यस अगाडि पवित्र गङ्गा देवलोकमा मात्र बहने गरेको, तर त्यसपछि गङ्गाको अवतरण पृथ्वी लोकमा भएको विश्वास छ। यसरी ज्येष्ठ शुक्ल प्रतिपदाको माता गङ्गाको आगमनको तिथिमा तुलसीको बीज रोपेर पनि अनि पवित्र स्नानको श्रृङ्खलाहरू सुरु गर्ने चलन छ। यिनै स्नानको श्रृङ्खलालाई दशहरा स्नान भनिन्छ। दशहरा स्नान भनेको के रहेछ पक्कै पनि बुझिसक्नु भएको होला। प्रतिपदादेखि एकादशीसम्म 10 दिन चल्ने पवित्र स्नानका यी श्रृङ्खलाहरू हरेक दिन एक प्रकारको पाप नाश हुने विश्वास छ। यसरी 10 दिनमा 10 प्रकारका पापहरूबाट मुक्ति पाउने भएकाले नै दशहरा स्नान भनिएको हो। ज्येष्ठ शुक्ल प्रतिपदादेखि एकादशीसम्मका 11 दिन गङ्गा वा नदी किनारमा गई स्नान गरेमा 10 प्रकारका पाप नाश हुने धार्मिक विश्वास छ। कसैले नदी कुनै वस्तु लिनु, बिना यज्ञ हिंसा गर्नु, परस्त्री गमन गर्नु, कठोर वचन बोल्नु, असत्य बोल्नु, परनिन्दा गर्नु, बेमतलबको प्रलाप गर्नु, अरूको सम्पत्ति हडप्ने इच्छा राख्नु, अरूलाई हानि पुर्याउने इच्छा राख्नु र बिना कारण दुराग्रह राख्ने जस्ता पाप 11 दिनको गङ्गा, त्रिवेणी वा नदीमा गई स्नान गरेमा नाश हुने शास्त्रीय मान्यता छ। कोरोना सङ्क्रमण जोखिमले सुनसान बनाएका तीर्थस्थल र नदीनालाहरू भक्तजनको आगमनका लागि व्यग्र छन्। आशा छ यो वर्षको दशहरा व्रतका श्रृङ्खलाहरूले अदृश्य भाइरसको प्रकोप पनि बगाएर लगोस्। यो वर्ष घर घरमा नै बसेर दशहरा स्नान गरिनेछ। पापहरू बगुन्, पुण्य बढुन्। सबैलाई चाहिँ गङ्गा दशहरा स्नान आरम्भको चाहिँ शुभकामना भनेर पनि भन्न चाहन्छौँ। पक्कै पनि यी दुईटा विषयको जानकारी तपाईँलाई गराए कस्तो लाग्यो? पक्कै पनि एक किसिमको उपलब्धिमूलक लागेको होला भन्ने मैले विश्वास लिएको छु, विश्वास नै हो। श्रोता दर्शकबिन, यति कुराकानी गरिसकेपछि आजको दिन विशेषको श्रृङ्खलालाई पनि हामीले यहीँनिर चाहिँ भनौँ न बिटो मार्नुपर्छ। 091-410-216 को बाटो खुला रहेको तपाईँलाई मैले जानकारी गराएँ। अब भने तपाईँहरूको कल लिनेछौँ, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको लागि भनेर चाहिँ मैले आजको यो कार्यक्रमको यो समय चाहिँ छुट्याएको छु। त्यसै गरेर चाहिँ यदि तपाईँ फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्टमा राखिदिनु हुनेछ। कसरी चाहिँ कार्यक्रम अगाडि बढिदिएपछि तपाईँलाई राम्रो लाग्थ्यो, अर्थात् तपाईँलाई आफ्नो जस्तो कार्यक्रम लाग्थ्यो, तपाईँ आफूलाई बढी चाहिँ फाइदाजनक लाग्थ्यो, त्यो सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोस्। त्यसै गरेर चाहिँ के त्यस्तो कला प्रतिभा छ त्यो तपाईँ राख्न चाहनुहुन्छ भने तपाईँ कमेन्टमा पनि राख्न सक्नुहुन्छ र 091-410-216 091-410-216 को बाटोमा पनि तपाईँले फोन गरेर चाहिँ आफ्नो विचार
कुराकानीहरू राख्न सक्नुहुन्छ। कुनै कला प्रतिभा छ भने पक्कै पनि त्यो पनि तपाईँले आजको समयमा राख्न सक्नुहुन्छ। कुनै विचार छ, आज शुक्रबारको दिन छ है, त्यस्तो राख्न चाहनुहुन्छ भने पनि तपाईँलाई हामी एकदम स्वागत गर्न चाहन्छौँ 0914010 216 को बाटोमा। र त्यति तपाईँको फोन कल नआउँदासम्म एउटा सानो रमाइलो चट्किलो चाहिँ एउटा कथा सुनाउँछु तपाईँहरूलाई म। एउटा भनौँ न हाम्रो समाजमा चलिरहेको एउटा घटनाहरूलाई चाहिँ केन्द्रित पारेर चाहिँ एउटा सामाजिक सञ्जालमा भेटेको र जुन हामी तपाईँले जान्नु सुन्नु जरुरी छ। 100वटा राता कमिला यो कथा यसरी चाहिँ भनौँ न यो एउटा विचार हो, कथा हो, कथा जस्तै लाग्यो मलाई चाहिँ। त्यसैले तपाईँलाई के लाग्छ सोच्नुहोस् है त। 100वटा राता कमिला र 100वटा काला कमिलालाई एउटा बट्टामा राख्नुहोस्। त्यो आफैले हामीले तपाईँले विचार गर्दा पनि हुन्छ। 100वटा राता कमिला र 100वटा काला कमिलालाई एउटा बट्टामा राख्नुहोस्, केही हुन्न। तर त्यो बट्टा हातमा लिएर बेसरी हलाइदिनुहोस् र टेबलमा राख्नुहोस्। कमिलाहरूले एक अर्कामाथि आक्रमण गर्न थाल्छन्, एक अर्कालाई मार्न थाल्छन्। राता कमिलाहरूले काला कमिलाहरूलाई शत्रु ठान्छन् भने कालाले रातालाई। यथार्थमा दुवैको शत्रु त्यो बट्टा हल्लाउने व्यक्ति हो, अर्थात् बट्टामा राख्ने व्यक्ति हो। यदि तपाईँ हामीले राख्यौँ भनेपछि राख्ने र हल्लाउने भनौँ न, त्यो हल्लाइदिउँ हामीले झगडा गर्लान् भनेपछि तपाईँ हामी त्यसको दोषी हौँ। तर खासमा कमिलाहरूले एकअर्कालाई चाहिँ किनकि कलरकै रङकै आधारमा एकअर्कालाई चाहिँ दोषी देख्न सुरु गर्छन्। किनकि कालाहरूलाई लाग्छ राताहरू हाम्रा दुश्मन हुन् र राताहरूलाई लाग्छ कालाहरू हाम्रा दुश्मन हुन्। यस प्रसङ्गलाई अब हाम्रो समाजसँग जोडेर हेरौँ। पुरुष विरुद्ध महिला, काला विरुद्ध गोरा, आस्थावान विरुद्ध नास्तिक, युवा विरुद्ध विरुद्ध युवा, हिन्दू विरुद्ध अन्य इत्यादि। त्यसैले झगडा गर्नुभन्दा पहिला अगाडि सोच्ने गरौँ बट्टा हल्लाउने को हो। त्यसैले समाजमा उल्लो पल्लो घरमै पनि झगडा गराउने धेरै हुन्छन्। अब देशको परिस्थितिमा राजनीतिकतिर चाहिँ नमोडियौँ होला, राजनीतिमा पनि यो हुने क्रम छ, हुन्छ नै। तर परिवार समाजमै पनि एकअर्कालाई झगडा गराएर त्यसको फाइदा उठाउने जमात ठुलो नै हुन्छ। त्यसैले सोच्नुहोस्, विचार गर्नुहोस्, ख्याल गर्नुहोस् कि यदि तपाईँलाई एउटा बट्टामा राखेर कसैले हल्लाउन खोजिरहेको त छैन है। त्यसैले यो कुरालाई चाहिँ ध्यान दिनुहोस् भन्ने अनुरोध गरेँ। 0914010 216 को बाटोमा 9 बजेपछि अब चाहिँ हामी तपाईँको कल लिनेछौँ। अहिलेको समयमा एउटा सुनिलजीले मिठो चाहिँ एउटा साङ्गीतिक कोसेली चाहिँ खोजेर राखिसक्नु भएको छ जस्तो मलाई लाग्यो। अबको यो समयमा चाहिँ एउटा मिठो साङ्गीतिक कोसेली बजाउँछौँ, त्यसपछि भने हामी फेरि पनि आउने नै छौँ। 0914010 216 को बाटोमा चाहिँ तपाईँहरू फोन कल गर्दै गर्नुहोस्, आफ्नो विचारहरू तयार पार्दै गर्नुहोस्। हामीलाई दिन खोजेको सुझाव के छ, कसरी चाहिँ कार्यक्रम अगाडि बढाउँदाखेरिमा बढी लाभदायी प्रभावकारी हुन्छ, तपाईँलाई लागेको कुराकानी गर्नका लागि पनि तपाईँ 0914010 216 को बाटोमा कल गर्न सक्नुहुन्छ। पक्कै पनि अहिलेको यो समयमा चाहिँ तपाईँले अरू कुराकानी गर्दाखेरिमा चाहिँ आफूलाई लागेको कला प्रतिभालाई पनि तपाईँले राख्न सक्नुहुन्छ। छलफल विमर्श गरिरहेका छौँ, जानकारी गराइरहेका छौँ। अब भने तपाईँहरूको फोन कल लिन्छौँ 0914010 216 को बाटोमा। तपाईँले लागेका विचार, हामीलाई दिन चाहेका सुझाव र आफ्नो कुराकानीहरू राख्नका लागि मैले अनुरोध गर्छु। कोही हामीसँग जोडिसक्नु भएको छ। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, स्वागत छ कार्यक्रममा। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको फोन काटिएको छ, फोन कल काटिएको छ। फेरि पनि अनुरोध गरेँ 0914010 216 को बाटोमा तपाईँहरूले फोन कल गरेर हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। पक्कै पनि यो बिहानीको समयमा छौँ हामी, विभिन्न विषयमा चाहिँ छलफल विमर्श गरिरहेका छौँ। तपाईँलाई पनि आफूलाई लागेको विषय हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यो अहिलेको समयमा लकडाउनलाई कसरी व्यतीत गरिरहनु भएको छ यो पनि जानकारी गराउन सक्नुहुन्छ। फेरि हाम्रो कल आइसकेको छ। हेलो नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? फोन कल फेरि काटिएको छ। पक्कै पनि अनुरोध गर्छु फोन 0914010 216 को बाटोमा चाहिँ तपाईँले डायल गरेर चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले लागेका विषय, भन्न चाहेका कुराकानीहरू तपाईँले राख्न सक्नुहुन्छ। र अर्को अब जो हामीलाई अनलाइनबाट हेर्दै हुनुहुन्छ, तपाईँले लागेको विषय के त्यस्तो सुनाउनु पर्ने, तपाईँको भन्नुपर्ने कुरा छ भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। के सुझाव सल्लाह छ भने त्यो पनि तपाईँले कमेन्टमा राख्नुहुन्छ। सार्वजनिक रूपमै हामी यसलाई एक्सेप्ट गरेर चाहिँ अबको दिनहरूमा चाहिँ कार्यक्रमलाई चाहिँ त्यसरी तपाईँले भने अनुरूपकै गरेर चाहिँ हामी अगाडि बढाउनेछौँ। तपाईँको सुझाव सल्लाह
कुरालाई चाहिँ सिरोपर गर्दै हामी अगाडि बढ्नेछौँ। पक्कै पनि अहिलेको समयमा तपाईँले 091 410 216 को बाटोमा चाहिँ जो हामीलाई नेपाल वरिपरिबाट सुन्दै हुनुहुन्छ, यसमा फोन गरेर पनि तपाईँले जानकारी गराउन सक्नुहुन्छ आफ्नो लागेको विषय र त्यसपछि चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ कसरी अझ सुधार उन्मुख बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँले जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरेर चाहिँ कमेन्टमा पनि लेखेर जानकारी गराउन सक्नुहुन्छ। कोही हामीसँग फेरि जोडिसक्नु भएको छ। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म चाहिँ धनगढीबाट भास्कर भट्ट। भास्करजी सन्चै हुनुहुन्छ? एकदम ठिक छु हजुर। के छ आजकल, केमा व्यस्त हुनुहुन्छ, कसरी चाहिँ व्यतीत गर्दै हुनुहुन्छ लकडाउन? आजभोलि सर म अब आफूले पढेको कुरा होइन, अब अरूलाई पनि सिकाउने भन्ने उद्देश्यका साथ धेरै लामो समयसम्म विद्यालय बन्द थिए होइन सर। बालबालिकाहरूलाई यसो एकदम स्वास्थ्य मापदण्डहरू अप्नाएर पढाइरहेको छु भन्नुपर्छ, दिनको 2-4 घण्टा। अरू चाहिँ आफ्नो पढाइमा पनि व्यस्त छु भन्नुपर्छ सर। पक्कै पनि कति राम्रो आइडिया है। कस्तो कतिजना जति छन् पढाउनुहुन्छ कतिजना? 2-3 दिन भयो स्टार्ट गरेको सर। तपाईँको 10 जना जति हुनुहुन्छ आजभोलि। मैले 2टा प्रोग्राम ल्याएको छु, एउटा लर्निङ इङ्ग्लिस, एउटा उद्घोषण तालिम भन्ने मैले पनि सिकेर नै सिकाउने हो नि त सर कसैले पनि। त्यही भएर म त्यस्तै सिकाइरहेको छु भन्नु पर्यो सर। कति मजाको काम गरिरहनु भएको रहेछ। अनि अरू कुराकानी यो बिचको समयमा चाहिँ तपाईँले यो यति राम्रो आइडियामा चाहिँ काम गरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। अनि के छ आजको हाम्रो कार्यक्रमबाट चाहिँ के हामीलाई सुझाव सल्लाह कार्यक्रमलाई चाहिँ कसरी चाहिँ अगाडि बढाइदिए हुन्थ्यो लाग्छ तपाईँलाई चाहिँ? एकदम सर, तपाईँको कार्यक्रम म हर दिन यो अनलाइनको माध्यमबाट सुनिरहेको हुन्छु होइन। एकदमै राम्रो लाग्छ। तपाईँले अब समय सापेक्ष कुराहरू उठान गरिराख्नु भएको हुन्छ, एकदमै राम्रो प्रयास हो सर। किनभने अहिले तपाईँले विशेष गरी कोभिड सम्बन्धीको कुराहरू ल्याइराख्नु भएको हुन्छ, विशेषज्ञ डाक्टरहरूको सल्लाह सुझावहरू लिएर आउनु भएको हुन्छ। एकदमै खुसी लाग्छ सर। केही छैन त्यस्तो सल्लाह सुझाव, एकदमै राम्रो छ सर। अनि यसलाई निरन्तरता दिनु पर्यो, त्यही हो सर मेरो मान्यता। पक्कै पनि एकदम खुसी लाग्यो। यसै तपाईँहरूको साथ सहयोग एकदम राम्रो तरिकाको मिलिरहेको छ। यसै गरेर चाहिँ अझै मिलिरहोस् भन्ने हामी अपेक्षा राख्छौँ। अनि अरू केही आजको दिनमा विचारहरू राख्नुपर्ने अनि केही त्यस्तो कला प्रतिभा पनि हो या हामीलाई सुझाव सल्लाह दिनलाई मात्रै कल गर्नु भएको हो? मैले त्यति सुझाव सल्लाह दिनलाई अनि आफ्नो कुराहरू होइन, अरू पनि सिकुन् के गरिरहेछन्, यस्तो समय छ हामीसँग होइन, यो समयमा के गर्ने भन्ने कुरा अलिकति सेयर गरौँ भनेर मात्र हजुरको प्रोग्राममा मैले फोन गरेको। हस्, धेरै धेरै धन्यवाद भास्करजी। फेरि हामीसँग जोडिँदै गर्नु होला। आजलाई भने बिदा लिउँ। हस् सर, धन्यवाद। भास्करजी जोडिनु भएको थियो धनगढीबाट चाहिँ। उहाँले चाहिँ एउटा राम्रो कन्सेप्टमा चाहिँ काम गरिरहनु भएको रहेछ। आफूले सिकेको कुरा, आफूलाई थाहा भएको जानकारी भएको कुरा आफ्ना जुनियर आफ्ना भाइ बहिनीहरूलाई पनि सिकाउनका लागि म काम गरिरहेको छु टोलमा भनेर चाहिँ भन्नुभएको थियो। यसै गरेर तपाईँहरू पनि के गर्दै हुन्छ, कस्तो गर्दै हुन्छ, हाम्रो कार्यक्रमको बारेमा पनि उहाँले सुझाव सल्लाह दिनुभएको छ। हामीलाई एक किसिमको ऊर्जा थप्ने गरेर चाहिँ आफ्नो कुराकानी राख्नुभयो। तपाईँहरू पनि कल गर्न सक्नुहुन्छ 091 410 216 को बाटोमा आफ्नो लागेको विषय, आफूलाई मन परेको विषयमा चाहिँ तपाईँहरू कुराकानी गर्न सक्नुहुन्छ। कसरी चाहिँ अहिलेको यो समयमा चाहिँ हामीले यो कुरालाई चाहिँ अगाडि बढाउन सक्छौँ, कार्यक्रमलाई चाहिँ कुन तवरमा चाहिँ ढाल्यौँ भनेपछि तपाईँलाई चाहिँ सहज हुन्छ, राम्रो हुन्छ भन्ने कुराकानी तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। 091 410 216 को बाटो खुला रहेको मैले जानकारी गराउँछु। अहिले फेरि भास्करजीले एउटा कुरा याद दिलाइसक्नु भएको छ। अहिले कोरोनाको बिचमा छौँ हामी, तर अब स्थिति कतातिर जाँदैछ त केही सानतिनो चाहिँ हामीले पनि कुराकानीहरू गर्नुपर्छ होला दागेर चाहिँ मैले अहिलेको यो बिहानीको समयमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ। अहिले यो चेकको अब भनौँ न PCR गर्ने रेसियो पनि एकदम तरिकाले घटेको छ। सायद हामी सबैलाई यो तरिकाले बुझिसकेका छौँ कि अब अवस्थाहरू त्यति धेरै खतराको अवस्थामा छैनौँ जस्तो देखिन्छ चित्रहरूमा। मृत्युको सङ्ख्या हिजोकै कुराकानी गर्दाखेरिमा अहिले 100 पहिला 100 क्रस भइसकेको अवस्थामा अहिले पनि 100 भन्दा नजिक पनि नपुगिरहेको, धेरै कम रहेको हामीले देख्न पाउँछौँ। निको हुनेको रेसियो एकदम तरिकाले बढी नै रहेको छ भने त्यसपछि चाहिँ अब नयाँ सङ्क्रमित थप्ने कुराहरू छ, तर नयाँ सङ्क्रमितमा पनि अब त्यो जटिल किसिमको अवस्थाहरू रहेको चाहिँ हामीले पाएका छैनौँ। त्यसै गरेर पहिला सुरुवाती अवस्थामा जतिखेर यो दोस्रो भनौँ न वेभ आयो त्यतिखेरको अवस्थाभन्दा अहिलेको अवस्थामा चाहिँ हामी
सहज अवस्थामा छ भनौँ न। त्यो बेलाभन्दा अक्सिजनको त्यति धेरै हाहाकार अहिलेको अवस्थामा छैन। विभिन्न दातृ संस्थाहरू, सरकार, विभिन्न वैदेशिक सहयोगहरूले गर्दाखेरिमा चाहिँ त्यो अवस्थाबाट हामी उम्किन पाएका छौँ अहिलेको यो समयसम्म पुग्दाखेरिमा। र अन्य कुराकानी गर्दा 091402616 को बाटो चाहिँ खुला नै छ है। तपाईँहरूको कल, फोन कल लिनलाई चाहिँ हामी प्रतीक्षामा छौँ। तपाईँहरूको कुरा सुन्नका लागि, तपाईँलाई लागेका कुराकानीहरू हामी श्रोता दर्शकहरूलाई सुनाउनका लागि र हाम्रो कार्यक्रमको सुझाव सल्लाह लिनका लागि। र यति कुराकानी गरिसकेपछि यो कोरोनाको उसमा चाहिँ अझै पनि सचेत हुनु चाहिँ जरुरी नै छ। तर पनि अब त्यो हिसाबले धेरै डर त्रासमा बस्नुभन्दा एकदम तरिकाले मनस्थिति बलियो बनाएर चाहिँ बसिरहनुहोस् भनेर चाहिँ मैले अनुरोध गरेँ। र होम आइसोलेसनमा हुनुहुन्छ होला धेरै जस्तो, अहिले अझै पनि सङ्क्रमितहरू बढी नै रहेको छ भन्नुको मतलब अझै होम आइसोलेसनमा धेरै जस्तो हुनुहुन्छ होला। अस्पतालमा पुगेको जतिलाई त भनौँ न डक्टरहरूले एक तरिकाको सुझाव सल्लाह त उहाँहरूले दिनुहुन्छ। तर पनि यदि होम आइसोलेसनमा यदि बसिरहनु भएको छ भनेपछि अनुरोध गर्छु एकदम तरिकाले चाहिँ मनस्थिति बलियो बनाएर बस्नुभयो भने सबै कुराहरू केही न केही समय सकेपछि यो कुराहरू सबै कुरा हुनेछ, सबै कुराहरू सामान्य हुनेछ। मनस्थिति चाहिँ बलियो बनाएर चाहिँ बसिरहनुहोस् भनेर चाहिँ अनुरोध गर्छु। र यति कुराकानी गरिसकेपछि 091402616 को बाटो चाहिँ खुला रहेको भनेर पनि मैले तपाईँहरूलाई जानकारी गराउनु नै पर्छ। यो बिहानीको समयमा हामी तपाईँहरूसँग जोडिएका छौँ। तपाईँहरूलाई के कस्तो किसिमको चाहिँ लागिरहेको छ कार्यक्रम होइन। आज हामीले लगभग 2 महिना जति हुन लागिसक्यो तपाईँहरूसँग यसरी विमर्श गरिरहेको। तपाईँहरूको सुझाव सल्लाह यदि हामीले लियौँ भने पक्कै पनि भनिन्छ नि एकचोटि न एकचोटि सफलता त्यो किसिमको चाहिँ मिल्छ नै भनेर चाहिँ बुझ्नुपर्छ। र केही समय अगाडि चाहिँ हाम्रो अहिले प्रदेशमा विभिन्न किसिमका चाहिँ घटनाहरू सरकारमा चाहिँ त्यो मत लिने, त्यसपछि चाहिँ अन्य किसिमका चाहिँ घटनाहरू राजनीतिक रूपले भने हामी प्रकाण्डित नै छौँ भनौँ। त्यो कुराकानीहरू भइरहेको छ। सत्ताधारीहरूको चाहिँ केन्द्रित ध्यान फरक फरक तवरले चाहिँ गढिरहेको हामीले पाइरहेका छौँ। र फेरि पनि अनुरोध गरेँ 091402616 को बाटोमा यस्तै विषयमा विभिन्न विषयहरू हुन सक्छन्। तपाईँहरूलाई लागेका विषयहरूमा चाहिँ विचार कुराकानीहरू राखिदिनका लागि हामी तपाईँलाई अनुरोध गर्छौँ। हामी उपस्थित छौँ। विभिन्न विषयमा चाहिँ अहिलेसम्म कुराकानी गऱ्यौँ। आज 2-3 वटा गीतहरू, साङ्गीतिक कोसेलीहरू तपाईँहरूलाई सुनायौँ, एक दुईवटा कल लियौँ। त्यही पनि तपाईँहरूको अझै पनि हामी फोनको प्रतीक्षामा छौँ। कोरोनाकै कुराकानी गर्दाखेरिमा आज होल अहिलेसम्मको स्थितिको बारेमा तपाईँहरूलाई म जानकारी गराउँछु तपाईँको फोन कल नआउँदासम्म चाहिँ। अहिले कोरोना भाइरसको केस अहिलेसम्म भेटिएको 6 लाख हाम्रो 1687 जनाले जति चाहिँ अहिले कोरोना भाइरसको केस देखिसकेको छ। हाम्रो लगभग 3 करोड जनसङ्ख्यामा चाहिँ 6 लाख जतिलाई चाहिँ कोरोना भाइरसको केस देखिएको छ। त्यसमध्ये चाहिँ हामीले 8238 जनालाई चाहिँ गुमाउनु परेको छ। यो दुःखद कुरा हो। 8238 जना हामी नेपालीहरूकै कसै न कसैको आफन्तहरू हो। सबैको आफन्तहरू 8238 जना जति चाहिँ हामीले गुमाइसकेका छौँ। अब योभन्दा बढी गुमाउनु नपरोस् भन्ने कामना त गरौँ। त्यही पनि हामीले सावधानी अपनाएनौँ भने अवस्था बिग्रिन सक्छ। त्यसै गरेर चाहिँ अहिले निको भएर घर फर्किसकेको चाहिँ 5,15,591 हुनुहुन्छ। अब कति छ रेसियो तपाईँ हेर्न सक्नुहुन्छ। डेथ रेसियो चाहिँ कम नै हो। यो त्यो धेरै त होइन, तर पनि यति पनि नभइदिए हुन्थ्यो भन्ने एउटा मनमा लाग्नु होइन, स्वाभाविक नै हो। त्यही पनि जसको आफन्तहरू जसले आफन्त गुमाउनु परेको छ तपाईँहरू दृढ भनौँ न एक किसिमले अब सत्यभन्दा पर केही हुँदैन। परिसकेपछि त्यसलाई सामना गर्नु बाहेक अरू विकल्प केही हुँदैन। त्यसैले अगाडिको आफ्नो सुरक्षा, आफ्नाहरूको सुरक्षा गर्नुहोस्। र त्यो विगतमा अब किनकि मृत्यु भइसकेपछि त्यो विगत भइसक्छ, त्यो विगतमा धेरै ध्यान केन्द्रित नगर्नुहोस् भनेर अनुरोध गर्छु। र अरू सम्बन्धित निकायहरू जसले यो स्वास्थ्यको विषयलाई चाहिँ ध्यान गरेर मध्यनजर गरेर चाहिँ हुनुपर्छ, त्यो बढी चाहिँ फोकस गर्नुपर्छ, उहाँहरूलाई अनुरोध छ कि डेथ रेसियो चाहिँ हामीले तब मात्रै घटाउन सक्छौँ जब स्वास्थ्यका मापदण्डहरू हामी सबै राम्रो तरिकाले गर्न सक्छौँ। राम्रो अस्पतालहरूमा सबै किसिमका उपचार विधिहरू अपनाएर उपचार गर्छौँ र औषधि, अक्सिजन लगायतका अनिवार्य चिजहरू जो बिरामीलाई एउटा भनौँ न जस्तो गाडीलाई चाहिँ पेट्रोल भएन जस्तै उनीहरूका लागि त्यो नै हुन्छ। त्यसैले उनीहरू
को ज्यान जोगाउनका लागि सम्बन्धित निकायको ठुलो हात हुन्छ। त्यसैले यो कुरामा बढी नै सावधान रहनुहोस् भनेर चाहिँ अनुरोध गर्छु। र अहिलेसम्मको लागि भनौँ न यतिजनाहरूको ज्यान चाहिँ बोकिरहनुभएका स्वास्थ्यकर्मीहरू जसले अहिलेको समयमा हिजो अस्तितिर हामीले स्वास्थ्यकर्मीहरूसँग पनि कुराकानी गरेका थियौँ। धेरैजसो स्वास्थ्यकर्मीहरूसँग कुराकानी गर्दाखेरिमा यो सेवा गर्न पाएकोमा उत्साहित हुनुहुन्थ्यो उहाँहरू। यो वेब एक न एकचोटि जान्छ तर पनि हामीले चाहिँ सेवा गर्न पायौँ भन्ने किसिमको कुराकानीहरू थियो। त्यसैले उहाँहरूको कुराकानी बुझ्दाखेरिमा उहाँहरू भनौँ न यतिजनाको चाहिँ सवार चाहिँ पाइलट भएर चाहिँ चलाइरहनु भएको छ। 6 लाख जति चाहिँ भनौँ न सवारी नै भएको पाइलटलाई उहाँहरूले ह्यान्डल गरिरहनु भएको थियो। अब यो बिचमा कुनै बेला फ्युलै सकिने लगायतका भनौँ न अक्सिजन भनेको त त्यो कोरोनाको जो लास्ट स्टेजका बिरामीहरूका लागि फ्युल जस्तै थियो। त्यो सकिएर पनि धेरै जस्तोले चाहिँ बिचको समयमा ज्यान त गुमाउनु पर्यो। त्यही पनि उनीहरूलाई कस्तो लागेको होला हामी कल्पना गर्न सक्छौँ। त्यसैले उहाँहरूप्रति जहाँ तपाईँको टोलमा यदि उहाँहरू बस्नुहुन्छ हिँड्नुहुन्छ भनेपछि उहाँहरू त्यो प्रतिको सम्मान तपाईँहरू राखिरहनु होला भनेर पनि मैले अनुरोध गर्छु। र अन्तिमतिर छौँ हामी एउटा कल लिन सक्छौँ 091 410 216 को बाटोमा चाहिँ तपाईँहरूले फोन गर्न सक्नुहुन्छ र भनौँ न आजको अन्तिम कलर बनेर चाहिँ सुझाव सल्लाह प्रतिक्रियाहरू तपाईँले दिन सक्नुहुन्छ। हाम्रो कार्यक्रम कस्तो भए हुन्थ्यो र मैले अघि सुरुमा भनिसकेको थिएँ तपाईँहरूको कमेन्टहरू पनि लिन्छु। म एकछिन कमेन्टहरू चेक गर्छु के कस्तो किसिमको कुराहरू छ। तपाईँहरूको केही कुराहरू तपाईँको राख्नुपर्ने छ भने म त्यो कुरा पनि राख्छु। पुष्कल बिसीजी गुड मर्निङ भनेर चाहिँ लेख्दै हुनुहुन्छ। गुड मर्निङ पुष्कलजी, कहाँ हुनुहुन्छ? जहाँ जस्तो सुकै स्थितिमा भयो भने ठिक रहनुहोला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले अरू कुराकानी गर्दाखेरिमा चाहिँ हामी अहिले तपाईँहरूको कमेन्टहरू लिइरहेका छौँ। त्यसै गरेर चाहिँ राज ठाकुरजी लेख्दै हुनुहुन्छ धेरै पानी परिरहेको छ मुम्बईमा भनेर चाहिँ भन्नुभएको छ। मुम्बईबाट हुनुहुँदो रहेछ राजजी, पक्कै पनि ख्याल गर्नुहोस् भनेर चाहिँ भन्न चाहे। अरू चाहिँ सबै कुराहरू नमस्कार लगायतका कुराकानीहरू नै छ। सबैलाई नमस्कार, गुड मर्निङ, सुप्रभात भन्न चाहे। अरू कुराकानीहरू त्यस्तो कमेन्टहरू नयाँ केही पनि छैन, सबै कुराहरू छ। र सुझाव सल्लाहको लागि भनिसकेको थिएँ र यदि अहिले कार्यक्रममा पनि तपाईँहरूको सम्भव भएन, विभिन्न कारणले तपाईँले सम्भव ठानिसक्नु भएन भने पनि अनुरोध गर्छु। मेरो व्यक्तिगत नम्बर 98 63 25 87 77 मा पनि तपाईँले सम्पर्क गरेरमा यो पदम यो तरिकाले कार्यक्रम गरौँ भन्ने किसिमको सुझाव सल्लाह तपाईँले दिन सक्नुहुन्छ। त्यसै गरेर चाहिँ हाम्रो स्टुडियोको 091 410 216 को मा कल गरेर पनि यो कार्यक्रम यस्तो भइदिए हुन्थ्यो भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। यही कमेन्टहरू हुन्छ, भोलिको कार्यक्रममा हुन्छ, आजको कार्यक्रममा हुन्छ। निर्धक्क तरिकाले बिना सङ्कोच तपाईँले यो कार्यक्रम यस्तो भइरहेको छ, यस्तो भइदिए हुन्थ्यो भन्ने कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। लेख्नुहोला र त्यो अनुसार हामी सुधार गर्दै जानेछौँ। सिक्ने क्रममा छौँ, केही तलमाथि मिस्टेकहरू होलान्, त्यही पनि हामी यसलाई अब सुधार्ने नै हो, सुधार गर्नु नै पर्छ भनेर चाहिँ पनि तपाईँलाई म अनुरोध गर्न चाहन्छु। र अहिलेको समयमा अब भने हामीले तपाईँहरूको फोन कल नआउने जस्तो हामीलाई लागिसकेको छ। त्यसैले एउटा कल पनि नलिउँ होला। भोलि पर्सिको कार्यक्रममा तपाईँहरूको फोन कल लिनेछौँ। अहिलेसम्म चाहिँ हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण चाहिँ धेरै धेरै धन्यवाद। धेरै जस्तोले फेसबुक लाइभ सेयर गरेर सहयोग गर्नुभयो, कमेन्टहरू गरेर सहयोग गर्नुभयो, आफ्नो ठाउँतिरको मौसमको विषयमा जानकारी गराएर सहयोग गर्नुभयो। तपाईँहरूमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजको कार्यक्रममा फोन कल गरेर चाहिँ सहयोग गर्नुभयो भास्करजीले, उहाँप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँको कन्सेप्ट तपाईँले पनि आफ्नो गाउँ टोलमा लागू गर्न सक्नुहुन्छ भनेर पनि अनुरोध गरेँ, मैले जानकारी गराएँ। र त्यसै गरेर प्रविधिबाट मजाको साथ दिइरहनु भयो सुनिलजीले, उहाँप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। जति पनि मिठा मिठा साङ्गीतिक कुशलीहरू सुन्नुभयो उहाँले नै खोजेर चाहिँ तपाईँ हामीलाई लागि सुनाउनु भएको थियो। मलाई पनि रमाइलो मजाको चाहिँ लागेका थिए। त्यसै गरेर चाहिँ हाम्रो छोटुजीले फेसबुक लाइभमा यसरी तपाईँहरूको कमेन्ट पढ्ने व्यवस्था गराइदिनु भयो, लगायत फेसबुक लाइभ मा जोडेर चाहिँ हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा तपाईँहरूसँग पुर्याइदिनु भयो। यसको लागि पनि छोटुजीलाई धेरै धेरै आभार प्रकट गर्न चाहे। र अन्तिममा जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, दृढ मनस्थितिका साथ सकारात्मकता मनमा राखेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको आजको दिन शुभ रहनेछ, शुभ बित्नेछ र शुभ बितोस् भन्दै आजको कार्यक्रम प्रभात विमर्शबाट भोलि फेरि नयाँ विषय चाहिँ लिएर नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छु। आजको कार्यक्रम प्रभात विमर्शबाट म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।